नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालसँग स्वतन्त्र राष्ट्रिय अभियानले कसरी काम गरिरहेको छ र आगामी योजनाहरू के छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। एकदम धेरै धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु रामचन्द्र सर। के छ, कस्तो चल्दैछ तपाईँहरूको अभियान? एकदमै ठिक छ। अहिले हामी 37वटा देशमा शाखाहरू गठन गरिसक्यौँ। 57वटा पेसागत सङ्गठनहरू चाहिँ निर्माण भइसके, 77वटा जिल्लाको संयोजक र जिल्ला समितिहरू गठन भइसके र अब चाहिँ पालिकाहरूको सम्पन्न भएर वडा समितिहरू गठनको क्रममा छौँ यो बिचमा र अरू डकुमेन्टेसनका कामहरूमा छौँ। खास गरिकन अभियानको चाहिँ अब अरू त जस्तो एमसिसीको विरुद्धका कार्यक्रमहरू लगायत यी सबै अदालती चाहिँ लडाइँबाट लड्नुपर्ने विषयहरू, राज्यका विकृत विसङ्गत पक्षको चाहिँ भण्डाफोर गर्ने कुरा, कानुनी लडाइँ लगायतबाटै त्यसै गरिकन बलात्कार पीडित लगायत चेलीबेटीहरू, निमुखा असहायहरूको पक्षमा चाहिँ मुद्दा लड्ने, यो अहिले एससी भनेर इक्जामका लागि चाहिँ सरकारले असुल गरेको 78 तपाईँको चाहिँ करोड रुपैयाँ अभिभावकलाई फिर्ता दिलाउनका लागि, यसका लागि लड्ने अहिले पछिल्लो समय हामीले गरिरहेका कामहरू, शिक्षकहरू जसले काम गर्नुभयो, घरबाटै पनि पढाइरहनु भएको छ, उहाँहरूले चाहिँ पारिश्रमिक नपाउने तर विद्यालय वर्षौँदेखि खोलेर, दशकौँदेखि खोलेर अनि नवधनाढ्य हुनेहरूले ती टिचरहरू अहिले चाहिँ बेरोजगार बनाएर चाहिँ फाइदा मात्रै लिइरहने, त्यस्ता सवालमा पनि शिक्षकहरूका लागि पनि उहाँहरूले पारिश्रमिक पाउनुपर्छ लगायतका यी पनि जारी नै छन्। तर हामी सङ्गठन निर्माणमै बढी र डकुमेन्टेसनको काममा बढी छौँ। विद्यालयहरू पनि त अप्ठ्यारो स्थितिमा छन् नि, उनीहरूलाई नि अप्ठ्यारो छ, आफ्नै बाध्यता छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो त बिजनेस हो। बिजनेस भनेपछि त्यसमा चाहिँ मुनाफा पनि प्राप्त हुन्छ, त्यो घाटामा पनि जान सक्छ, त्यो प्रालीमा दर्ता भएको छ। त्यसकारण उहाँहरूले वर्षौँदेखि मुनाफा कमाउँदा शिक्षकहरूले त कहिले पनि मुनाफा माग्नु भएन। शिक्षकहरूले तपाईँलाई फाइदा भयो, मलाई फाइदा दिनुहोस् त भनेको थिएन, होइन र? अहिले तपाईँको 6 महिना मात्रै घाटामा जाने बित्तिकै शिक्षकलाई तलबै दिन नसक्ने हुन्छ त। अनि हामीले यति बेला शिक्षकको पक्ष लिनुपर्ने कि केही मुठीभर तपाईँको विद्यालयमा बिजनेस गर्नेहरूको पक्ष लिनुपर्ने? हामी त जोसुकै रिसाए पनि प्रष्ट बोल्ने मान्छे, मलाई त यसै पनि यो मान्छे चाहिँ होइन बढी एग्रेसिभ भन्छन्। त्यो भएको हुनाले शिक्षकहरूलाई चाहिँ यस्तो अवस्था आइपर्नेछ भने योभन्दा पहिला कमाएको नाफाबाट दिनुपर्छ। प्रष्ट, यो त सामाजिक न्यायको सिद्धान्त हो। अब यसलाई चाहिँ के गर्नुहुन्छ त? तपाईँहरू कानुनी प्रक्रियामा जानुहुन्छ कि? कानुनी प्रक्रियामा अहिले यहाँले याद गर्नु भएको भए हामी 77वटै जिल्लाका शिक्षकहरूको चाहिँ वारेसनामा लिँदैछौँ र हामी यहाँबाट पनि म अनुरोध गर्छु कि यसरी तलब नपाउने शिक्षकहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला कृपया। पूर्वाञ्चलबाट भइसक्यो, 16वटा जिल्लाबाट आइसक्यो, काठमाडौँको अरू केही जिल्लाहरूबाट आइसक्यो। हामी चाहिँ एकीकृत रूपमा यसलाई चाहिँ यो के हो, बिजनेस मोटिभले खोलिएका विद्यालय जो प्रालीमा दर्ता छन्, उनीहरूले मुनाफा कमाउँछन्, अहिलेसम्म कमाए, अनि 1-2 महिना घाटा हुने बित्तिकै त्यो चाहिँ शिक्षकहरूलाई बेरोजगार बनाइहाल्न चाहिँ पाइँदैन। यो दर्शन बमोजिम पनि पाइँदैन। बिजनेस भनेकै यस्तो हो, होइन? रिस्क मोल्न पनि तयार हुनुपर्छ र यदि यसो हो भने योभन्दा पहिला उहाँहरूले शिक्षकले पढाइदिएको कारणले प्राप्त गरेको मुनाफामा हक खोज्नुपर्छ। त्यो भएको हुनाले हामी आह्वान गर्छौँ। अब तलब नपाएका शिक्षकहरूले अब पाउनुहुन्छ, तपाईँहरूले दिलाइदिनुहुन्छ? एकदम सोरै होइन, किन के अरे शिक्षा मन्त्रीले चाहिँ तोक आदेश गरिसके त्यो योभन्दा अगाडि 78 करोड रुपैयाँ चाहिँ हाम्रो विद्यार्थीहरूबाट एससीको इक्जाम गराउन भनेर जुन फी असुलिएको थियो नि, हो त्यो फी चाहिँ फिर्ता दिनुपर्छ अभिभावकलाई भनेर विद्यालयहरूले, त्यो अभिभावकलाई होइन हामीलाई दिनुपर्छ कतिपयले भनिरहेका छन्, सबैले त भनेका छैनन्, दिनुपर्छ भनिरहेका छन्। हामीले विद्यालयले दिलाउनको लागि अहिले तोक आदेश भइसकेको छ। अब यो भएन भने तोक आदेश विरुद्ध आदेश भइसकेपछि पनि यतिकै पैसा विद्यार्थीबाट उठाउने अनि इक्जाम नलिने अनि गोजीमा हाल्न त पाइँदैन, भइसक्यो। एकदम कानुन बमोजिम प्राप्त हुन्छ। तपाईँले 37वटा देशमा चाहिँ सङ्गठन विस्तार गरिसक्यौँ भन्नुभयो, होइन? यो चाहिँ कतिवटामा पुर्याउनुहुन्छ र त्यो देशहरूमा विस्तार भएको ठाउँमा चाहिँ के काम हुन्छ? जहाँसम्म फैलिएको छ यो मनको माटो, त्यहीँसम्म पुगी छाड्छ गोर्खालीको बाटो। जति देशमा नेपाली पुगेका छन् ती सबै देशबाट नेपालबाट मुटु भरिभरि राष्ट्रियताको भावना बोकेर आज विवाह गरेर भोलि श्रीमती र देश छोडेर हिँड्ने युवाहरू नेपाल फर्कन चाहनुहुन्छ। त्यहीँबाट नेपालमा भोट हाल्न चाहनुहुन्छ। उहाँहरूको ज्ञान सिप सम्पूर्ण नेपाल आएर प्रयोग गर्न चाहनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूका ती समितिहरूले त्यहाँ परेका अप्ठ्याराहरूको सवालमा त्यहीँको हाम्रो समितिले लड्ने, नेपाल फर्किँदा
अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ, हामीले प्लानहरू बनाइरहेका छौँ। हाम्रो आफ्नै चाहिँ राष्ट्रिय योजना आयोग छ, हाम्रो आफ्नै उद्यम प्रवर्धन चाहिँ तपाईँको विभाग छ होइन। आङ्गेली मालेले त्यसको नेतृत्व गरिरहनु भएको छ। योजना आयोगको हाम्रो रुरु श्रेष्ठले गरिरहनु भएको छ। अरू धेरै उद्योग वाणिज्य र आपूर्तिसँग सम्बन्धित चाहिँ राजाराम तपाईँको रामराजा आचार्यज्यूले नेतृत्व गरिरहनु भएको छ, जो नेपाल श्रीलङ्का चेम्बर अफ कमर्सको सचिव हुनुहुन्छ होइन। यस्तो तपाईँको डक्टरहरूको, पाइलटहरूको, वकिलहरूको चाहिँ सबैको सङ्गठनहरू छ। यसले चाहिँ नेपाल फर्किएर आउनेहरू जो सम्पर्कमा आउनु भएको छ उहाँहरूलाई हामीले पुनस्थापितै गरेका छौँ। उहाँहरूलाई हामी प्लान दिन्छौँ, भिजन दिन्छौँ, गोल दिन्छौँ, मिसन दिन्छौँ, अब्जेक्टिभ दिन्छौँ। उहाँहरूले गर्न लागेका कामहरूमा यदि कुनै चाहिँ सानो वा ठुलो लेभलको चाहिँ उद्योग गर्न चाहनुहुन्छ भने हामी सहयोग गर्छौँ, एक्सपर्टहरू दिन्छौँ, त्यसलाई स्थापना गर्नका लागि कानुनी रूपले सहयोग गर्छौँ। यी सबै कामहरू अहिले भइ नै रहेका छन्। हेर्नु है, धेरै ठाउँमा यहाँले अहिले चाहनु भने म त्यो 1 दर्जन उदाहरण दिन्छु जसले के प्रोडक्ट अहिले ल्याइरहेछ बजारमा। त्यो भएको हुनाले धेरै होहल्ला गर्ने भन्दा पनि एक-एकजना मान्छेबाट थाहा हुँदै जान्छ नि। त्यसैले बाहिर हुने साथीहरूका लागि चाहिँ हामी आह्वान गर्छौँ होइन, नेपाल आउनु हुँदाखेरि एकपटक सम्पर्क गरिदिनुहोस्, हामी उहाँहरूलाई भरपुर सहयोग गर्छौँ। यसको अर्थ निशर्त यो अभियानको सदस्य बनेर होइन नि। अभियानको सदस्य बन्न त हामी परीक्षणकालमा राख्छौँ, किनकि हाम्रा केही एकदम रिजिड बडा कडा नियमहरू छन्। त्यो नियम पालना नगर्ने मान्छे हाम्रो चाहिँ सदस्य हुन सक्दैन। बिहान उठेपछि आफूले सुतेको कपडा आफै मिलाउनुपर्छ, आफूले लगाएको कपडा आफै धुनुपर्छ, आफूले खाएको चाहिँ थालबटुका जे छन् आफै सफा गर्नुपर्छ। बेलुका सुत्ने बेलामा बुवा आमाको खुट्टामा तेल लगाउनुपर्छ, बिहान उठ्ने बित्तिकै प्रणाम गर्नुपर्छ। हाम्रा त आचार संहिताहरू पनि छन्। हो, यो नमान्ने हाम्रो सदस्य हुन सक्दैन। फेरि अब अरू कुरा चाहिँ हामी निशर्त रूपमा सदस्य बनाउन होइन, उहाँहरूको उद्यमशीलताका लागि हामी सहयोग गर्छौँ, गरिरहेका छौँ, आह्वान गर्छौँ सम्पर्क गर्नका लागि। जस्तो तपाईँले जुन नियमहरू भन्नुभयो नि, तपाईँहरू पदाधिकारीहरूले अहिलेसम्म त्यो पालना गर्नुभएको छ? किन नगर्नु? मैले खाएको थाल आफै चाहिँ सफा गर्छु। अब मैले खाँदा खाँदै अरू साथीहरूले होइन, घरको परिवारको सदस्यले खाइस गर्नु त्यही गर्छु। आमा बुवा मसँग हुनुभएको दिन जुनसुकै दिन पनि खुट्टामा तेल लगाएर प्रणाम गरेर मात्रै सुत्छु। बिहान उठ्ने बित्तिकै प्रणाम गर्छु होइन। साँझमा सुत्ने बेलामा आज दिनभरि कसको लागि मैले उसले नचाहँदै पनि होइन गलत काम कसैको विरुद्ध गरेँ, माफी माग्छु, भोलिपल्ट सम्झिएर गएर सरी भन्छु होइन। यो वैयक्तिक रूपमा मान्छे आउनु पर्यो। तर यो मात्रै होइन नि, फेरि अरू धेरै कुराहरू छन्। सांसदहरू, मन्त्री प्रधानमन्त्री हुन नपाउने, हाम्रो सदस्य हुन सबै सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ। मैले यहाँसँगको पहिलाको कार्यक्रममा पनि भनेको थिएँ, हाम्रो incnepal.com-मा गएर सम्पत्ति विवरण एउटा क्याटेगोरी नै छ। होम पेजहरू जस्तै सम्पत्ति विवरण, मेरो पनि सम्पत्ति विवरण देख्नुहुन्छ। अब 1 वर्षपछि मेरो कति हुन्छ, 10 वर्षपछि कति हुन्छ, मेरो परिवारका सदस्यको कति हुन्छ, सबै देखिन्छ। त्यस कारण हाम्रो त अत्यन्त सामान्य जस्तो लाग्ने तर अत्यन्त कडा नियम पालना गर्न कडा छ। हाम्रो देशका युवाहरू आफूले लगाएको कपडा आफै धुन्छन् होला कि दिदीबहिनी वा आमालाई छोडिदिन्छन् होला धुनलाई, आफूले खाएको थालको आफै सफा गर्नुहुन्छ होला, सामान्य जस्तो लाग्ने। यहीँबाट मान्छे चाहिँ सुरुवात गर्छ कि। त्यो भएको हुनाले आचार संहिताहरू पनि छन्, अरू केही कडा नियम, सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, टेलिफोन कल डिटेल्स जुनसुकै बेला सार्वजनिक गर्न तयार हुनुपर्ने, लेखेर दिनुपर्ने, अनि तस्करसँग मिलेको छ कि, पूर्व शासकहरूले सञ्चालन गरेका छन् कि, विदेशीले सञ्चालन गरेको छ कि, सबै थाहा हुन्छ। हो, यो ग्यारेन्टी हाम्रो समाजले खोजेको छ। जुन गोरु आए पनि कानै चिरेको होइन, हामी चाहिँ कान नचिरेको। किनभने हामी संसारमै पहिलो त्यस्तो वैचारिक राजनीतिक सङ्गठन हो जसको वडा लेभलको नेतृत्वको पनि सम्पत्ति विवरण पहिला सार्वजनिक हुनुपर्छ। यस्तो संसारको कहीँ छैन। नियम त असाध्यै कडा रहेछ होइन। स्वतन्त्र राष्ट्रिय अभियानका संयोजकदेखि अन्य अभियन्ताहरूले यो नियम पालना नगरेको भेट्यो भने के हुन्छ? कारबाही गरेका छौँ तुरुन्तै। सम्पत्ति विवरण सार्वजनिक नगर्ने हाम्रो पूर्वाञ्चल तपाईँको प्रदेश कमिटीको चाहिँ अध्यक्षलाई हामीले कारबाही गऱ्यौँ। हाम्रो युवा तथा खेलकुदको एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ सचिव सरहको हुनुहुन्थ्यो, विज्ञप्ति निकालेर कारबाही गऱ्यौँ। सम्पत्ति विवरण सार्वजनिक नगरेकोले भनेर कोही गाडीका व्यापारी होइन, कोही ठुला वकिलहरू, हामीले एकजना वकिल साहबलाई कारबाही गरेर साधारण सदस्य समेत नरहने गरिकन हटायौँ। कसैको तपाईँको आचरणसँग सम्बन्धित चाहिँ थियो होइन, बुवा आमालाई दुःख दिएको के गरेको होइन, साँझ बिहान बुवा आमालाई चाहिँ तपाईँको भगवान ठानेर चाहिँ पूजा नगरेको, प्रणाम नगरेको विषयमा हामीले कारबाही गरेर साधारण सदस्य पनि नरहने गरिकन हटायौँ। हामी त गरिहाल्छौँ। मलाई त्यस्तो गर्ने भने मलाई नै हटाउनुपर्छ सबै साथीहरूले। यति गर्न नसक्नेले के तपाईँको ठुल्ठुलो गफ दिनु? यसलाई निरन्तरता दिनुहुन्छ? 100%। बरु हामीलाई केही पनि चाहिएन। हामीलाई ठुलो संस्था हुनु एकदमै पुरा होइन, झन्डा बोकेर मान्छे सडकमा आउनु जरुरी छैन। 5 जना मात्रै असल मान्छे भयो भने यो देश बन्छ। 5 जना मात्रै,
एकैजनाले पनि परिवर्तन त्यो गरेर 5 जना तपाईहरुको अभियन्ताबाट उत्पादन हुन्छ? हामी अहिले 142 सदस्यीय केन्द्रीय समितिमा छौँ। अघि भने मैले कि सबै जिल्लाका संयोजकहरू हाम्रो केन्द्रीय सदस्य, 57वटा हाम्रा पेशागत सङ्गठनका अध्यक्षहरू, किनकि त्यो किसानको तर्फबाट केन्द्रीय सदस्य हो नि त 18 वर्षसम्म वामदेव गौतम, होइन? तर साँच्चैको किसान चाहिँ थिएन कि केन्द्रीय सदस्य। किसानको तर्फबाट वामदेव केन्द्रीय सदस्य हुन सक्ने हुन्छ र हामीले चाहिँ सोझै किसानकै काम गरिरहेको किसानहरूकै सङ्गठनको अध्यक्ष नै हाम्रो केन्द्रीय सदस्य स्वतः। यस्तो 57वटा समितिको त्यो 77 यो 57 7वटा प्रदेशका प्रमुखहरू र अनि 1 जना संयोजक लगायत यति जोड्दाखेरि चाहिँ 142 सदस्यीय हाम्रो केन्द्रीय समिति छ। यो सबैले गरेको छ। 3 जना नगर्ने हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले हटायौँ कारबाही गरेर। वामदेव गौतमको विपक्षमा बहस गर्ने अधिवक्ता पनि हुनुहुन्छ यहाँ, होइन? त्यो विषयमा पछि कुरा गर्छु। अहिले अलिकति तपाईँको अभियानको विषयमा कुरा सकिहालौँ। तपाईँहरूको अभियानमा बढी त अधिवक्ताहरू नै हुनुहुन्छ, होइन? होइन नि, त्यस्तो होइन, माफी चाहन्छु म। हाम्रो अभियानमा 62 सदस्यीय स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान छ। कानुन व्यवसायीहरूको विङ त्यो केन्द्रीय समिति हो। अरू जिल्लाहरूमा पनि हुनुहुन्छ, तर हाम्रो अभियानको केन्द्रीय समितिको सदस्यमा अहिलेसम्म 5 जना चाहिँ अधिवक्ताहरू हुनुहुन्छ। केन्द्रीय समितिमा 5 जना मात्रै हुनुहुन्छ है अधिवक्ता, किनकि 142 जना हुनुहुन्छ। 142 जना मध्येमा त 15 जना त किसान हुनुहुन्छ, फुल फ्लेज्ड किसान मात्रै हेर्नु। कोही केरा खेतीको, कोही अलैँची खेतीको, होइन? यो भएको हुनाले अब पाइलटहरू हुनुहुन्छ तपाईँको 3 जना, अनि मेडिकल डक्टरहरू हुनुहुन्छ 7 जना, इन्जिनियरहरू हुनुहुन्छ 12 जना हुनुहुन्छ जस्तो लाग्छ मलाई। हाम्रो सञ्जित पोखरेल जो त्यति बेला पञ्चायत विरुद्धको लडाइँ लड्ने चाहिँ शिक्षक हुनुहुन्थ्यो, एकदमै नामुद तपाईँको कालीप्रसाद पोखरेल, उहाँको चाहिँ सुपुत्र हुनुहुन्छ। इन्जिनियर हुनुहुन्छ, हाम्रो इन्जिनियर एसोसिएसनको सबै खालको हुनुहुन्छ। तर हामी अब अधिवक्ताहरू बढी चाहिँ भन्दाखेरि अधिवक्ता धेरै बोल्ने भएको हुनाले चाहिँ अनि अधिवक्ताहरूले नै धेरै बोलेको कारणले त्यो पर्दामा मात्रै आएको होला। यो तपाईँहरूको जस्तो अभियान त नेपालमा धेरै अभियान छन्। अरू अभियान र तपाईँको अभियानमा फरक के छ? तपाईँले नेतृत्व गरिराख्नु भएको अभियान र अरू धेरै अभियान छन्, त्यसमा केही फरक त देखिएको पनि छ। तपाईँ आफैले भनिदिनुहोस् न, तपाईँहरूको अभियान र अरू अभियानमा फरक के छ? संसारको सबभन्दा पहिलो अभियान, एक मात्र अभियान, सुरुदेखि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने हामी मात्रै। सबै कल डिटेल सार्वजनिक गरेर समाजलाई ग्यारेन्टी सहित हामी अरू जस्तो कान्छिरेको होइन है भनेर प्रमाणितै गर्ने हामी मात्रै। 18 देखि 24 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर हिमाल पहाड तराई सबैको साझा सेना र नेपाल इन्डियाको पनि 14 लाख मात्रै सेना छ भने कम्तीमा तपाईँको 1.5 करोड नेपाली सेना बनाउने यो विचार राख्ने हामी मात्रै। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भनिकन राइट टु रिजेक्टको आजभन्दा 10 वर्ष अगाडि सुरुवात गर्ने हामी नै। हामी मात्रै देशभरिका चेलीबेटीहरूको बलात्कार विरुद्धको मुद्दा चाहिँ निःशुल्क रूपमा लड्दै हिँड्ने हामी मात्रै। हामी मात्रै नै अहिलेसम्म यो तपाईँको चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था र 2 दलीय प्रणाली हुनुपर्छ भन्ने केवल हामी मात्रै, अरू कोही पनि हुनुहुन्न यी विचार राख्नेहरू। यो भएको हुनाले सोझो जनता जति छन् त्यो जनताको 51% डाइरेक्ट जसले भोट ल्याउँछ उसले नै सरकारको नेतृत्व गर्नुपर्छ, नत्र पाउँदैन भन्ने हामी मात्रै। र हामी मात्रै हो जसले चुनावमा यो काम गर्छु भनेर उठेर जाने तर त्यो काम नगर्नेहरूलाई फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ, राइट टु रिकल भनेर भन्ने, अफिसियल्ली भन्ने हामी मात्रै। अब अहिले पछिल्ला विषयहरू त हेरिहाल्नुभयो, आइफा अवार्ड रोक्ने हामी, विषादीयुक्त पदार्थ नेपाल ल्याउँदाखेरि रोक्ने हामी, तपाईँको चाहिँ यी कैयौँ यस्ता केसहरू छन् होइन जसले चाहिँ राष्ट्रियताका विषयमा सरकार गरेका चाहिँ गलत निर्णयहरूको सवालमा चाहिँ उठेका छौँ। त्यो भएको हुनाले अघि भनेको नेपालमा कुन चाहिँ सङ्गठनले आफ्नो यति ग्यारेन्टी समाजलाई दिएको छ कि सम्पत्ति विवरण सार्वजनिक गरोस्, सुरुमै कसले यति ग्यारेन्टी दिएको छ कि आफ्नो कल डिटेल सार्वजनिक गरोस्? नेपालमा कसले चाहिँ तपाईँको 2 दलीय प्रणालीतर्फ जानुपर्छ भनेको छ? हामीले मात्रै। त्यसकारण यी वैशिष्ट्यहरू जो छन् र यो सँगसँगै अरू 2टा महत्त्वपूर्ण कुरा छन्। डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, जस्तो तपाईँले जुन सवारी साधन चढ्नुहुन्छ नि त्यो सवारी साधन बापत हरेक वर्ष जुन कर तिर्नुहुन्छ त्यो कर तिरेको पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ है। त्यसले स्थानीयदेखि लिएर केन्द्रसम्मका जनप्रतिनिधिले त्यो उठेको करबाट तलब भत्ता खानु हुँदैन।
यो भनेको डाइरेक्ट डेमोक्रेसीमा यो चाहिँ ट्याक्सेसन सिस्टम, डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ, यो भन्ने नेपालमा हामी नै मात्रै। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, जुडिसियल पुलिस तपाईँको छिमेकी चाहिँ एकदम पावरफुल छ, उसैले तपाईँको जग्गा मिच्यो, तपाईँ अदालतमा जानुभयो, अदालतले यो जग्गा तपाईँले चाहिँ मिचेको रहेछ भनेर उसलाई भन्यो, तपाईँलाई जिताइदियो। अब हो त्यो जग्गामा तपाईँ साग रोप्न जानुहुन्छ, यत्रो तरवार लिएर उभिन्छ, तपाईँलाई त्यो जग्गामा भोग चलनै गर्न दिँदैन, त्यसका अदालतका फैसला कहाँ जान्छन् होइन। अब हो यसमा चाहिँ मेरो भोग चलन गर्न पाउने अधिकार रहेन भनेर गर्नुभयो भने फेरि अर्को मुद्दा हाल्नुपर्छ तपाईँले, अनि फेरि 4 वर्ष लगाइदिन्छ। यस्तो पनि न्याय हुन्छ तपाईँले। अब मैले यहाँ माफी चाहन्छु, छोटै मात्रै जोड्छु, यहाँ चाहिँ अदालती पुलिस हुने हो भने, जुडिसियल पुलिस हुने हो भने अदालतको पुलिसले डाइरेक्ट फिल्डमै गएर तपाईँलाई भोग चलन गराइदिन्छ कि श्रीमानले श्रीमतीलाई मजाले पिट्छ, तपाईँको हिंसा गर्छ, अबदेखि नकुट्नु नत्र यति जरिवाना भनेर जरिवाना पनि तिराउँछ, घरमा गयो श्रीमानले फेरि ठोकिहाल्छ। हो यहाँ अदालतको पुलिस घरैमा पुगेर हेरिदिन्छ। हो यस्तो व्यवस्थालाई जुडिसियल पुलिस भएको, अदालती प्रहरी भएको व्यवस्था हुन्छ। हामीले हो यो जुडिसियल पुलिसको कुरा गरिरहेका छौँ, नेपालमा कसले यो भनेको छ हामी बाहेक कसैले छैन, किनकि हामी यसको विज्ञ पनि हो नि त एक हिसाबले, होइन, लाइसेन्स प्राप्त विज्ञ। त्यो भएको हुनाले हो यो कुरा भन्ने नेपालमा कोही छैन, यसकारण फरक छ है। सरी, तपाईँले धेरैवटा राम्रो काम पनि गर्नुभएको छ होइन, त्यसको म खुलेर प्रशंसा पनि गर्न चाहन्छु। तर तपाईँले अदालतको विरुद्ध, संविधानको विरुद्ध, सरकारको विरुद्ध धेरै बोल्नुहुन्छ, तपाईँ विरोध मात्र चाहिँ किन गर्नुहुन्छ यसरी? अब हेर्नु है त, यो विरोध चाहिँ जहिले पनि असल कामको लागि गरिन्छ, यतिको विरोधका लागि मात्रै विरोध गरिरहेको छ कि नेपालमा आइफा अवार्ड गराउनु सही थियो त? करोडौँ रकम तपाईँको चाहिँ खर्च गरेर नेपालका कलाकारलाई खान पाएका छैनन्। हेर्नुहोस् है, फेरि हामी मात्रै हो यो देशमा, नेपालमा इन्डियन चाहिँ तपाईँको विज्ञापनहरू हाम्रो बजारलाई टार्गेट गरेर बनाइएको जो छ, त्यसमा चाहिँ इन्डियन कलाकार देखिनु हुँदैन, नेपाली कलाकार देखिनुपर्छ। यो अहिले यो स्टुडियोमा भएको क्यामेराहरू नेपालको विज्ञापन, नेपाललाई टार्गेट गरेर बनाइएको विज्ञापन प्रयोग गर्न तपाईँले स्क्रिप्ट लेखेको हुनुपर्छ, तपाईँको फेस देखिनुपर्छ त्यसमा मोडेलको रूपमा। हाम्रो नेपालको चाहिँ रेखा थापा, राजा समालहरू देखिनुपर्छ, इन्डियन कलाकारको होइन। हो यो यसको बिजनेस नेपालमा कति छ? हरेक वर्ष अहिले पनि तपाईँको 16 अर्ब रुपियाँ इन्डिया गइरहेको छ। यो 16 अर्ब रुपियाँ इन्डियालाई हामी सोझो पठाउने, इन्डियन मिडियाका एजेन्ट नेपाली मिडियाहरू मार्फत, अनि नेपाली कलाकारलाई चाहिँ तपाईँको आइसक्रिम बेच्न अमेरिका पठाउने, यसलाई रोक्नुपर्छ भन्ने त हामी मात्रै हो नि। अघि मैले भनेको आइफा योसँग जोडिएको विषय पनि हो। हेर्नु, हामीले जो घरमा यो च्यानल जोड्छौँ नि, जस्तो तपाईँको च्यानल घरमा हामीले पैसा तिरेर हेरेको हो भने, अरू देशहरूमा के हुन्छ भने यदि यो पे च्यानल हो भने पे च्यानलको चाहिँ तपाईँको विज्ञापन आउँदैन, तर फ्री टु एयर हो भने चाहिँ त्यसमा विज्ञापन पनि आउँछ। इन्डियन च्यानलहरू हामीले पैसा तिरेर जोड्छौँ नेपालमा, यो अन्त्य गर्नुपर्छ। इन्डियन यो गीत सारा फिल्म बन्द गर्नुपर्छ, यो भन्ने त हामी मात्रै छौँ। यसको विरुद्ध नै हामी तपाईँको चाहिँ उत्रिएका पनि। अब हो यो कुरा के होला, 16 अर्ब वार्षिक रोक्नुपर्छ भनेको इन्डियाको चाकरी गरौँ नि त, छोडिदिउँ। यो त विरोध होइन, नेपाल राष्ट्रको समर्थन पो गरेको त। राइट टु रिजेक्ट तपाईँको चाहिँ केपी ओलीज्यूलाई तपाईँले भोट हाल्नु भयो र? यो देशको कसैले पनि होइन। तर उहाँ जनताको प्रतिनिधि त हो नि। कहाँ हुनु जनताको प्रतिनिधि? हुँदै होइन नि। उहाँको निर्वाचन क्षेत्र बाहेक, उहाँको निर्वाचन क्षेत्रमा पनि उहाँलाई भोट हाल्ने बाहेक अरूको प्रतिनिधि हुँदै होइन नि। तपाईँले भोट हाले हो। अब हामीले उहाँ केपी ओली हाम्रो प्रतिनिधि भन्न नपाउने? कहाँ पाउने? तपाईँले भन्नुहुन्छ त केही लागेन, अरूले भनिदिए, पुस्तौँदेखि भन्दै आए, जिजु हजुरबुवाहरूले भन्दै आएको त्यही सुन्दै आउनुभयो र त्यही भन्नुहुन्छ भने त केही पनि लागेन। तर हामीले चाहिँ के भन्ने भने बुझाउने हो नि त जनतालाई। कुन चाहिँ मान्छेले केपी ओलीलाई भोट हालेको हो? उहाँको निर्वाचन क्षेत्र बाहेक कसैले हो? एउटा निर्वाचन क्षेत्रको पनि अल्पमत ल्याएर प्रधानमन्त्री हुन पाइन्छ, देश चलाउन पाइन्छ? यसलाई विश्वका सबै राजनीति शास्त्रको विश्वविद्यालयमा ओलिगार्की भनिन्छ, यसलाई अल्पतन्त्र भनिन्छ। उहाँको निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार थिए, 9 जनाले 9% भोट ल्याए, 81% भयो। त्यो 9% ल्याउने हारे, उहाँले 19% ल्याउनु भयो, उहाँले जित्नुभयो। 19% ल्याएर 81% जनताको प्रतिनिधि भन्न पाइन्छ? हिसाब मिल्यो? लोकतन्त्र भनेको 51% हो गएन? बहुमत हो गएन? बहुमत भएपछि पो लोकतन्त्र हो। बहुमत उहाँले पाएको हो त? यो देशको बहुमत 51% जनताले उहाँलाई भोट हालेको हो त? होइन नि। त्यसकारण हो यो कुरा बुझाउनु छ जनतालाई। संसारमा जुन देशमा यस्तो व्यवस्था हुन्छ, हो त्यो देशमा चाहिँ सरकारमै बसेर
मेरो सरकार विदेशीले ढाल्न आँटे भनेर रुनु पर्दैन, किनकि सांसदलाई विदेशीले प्रयोग गरेर अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिदिन्छन्। केपी ओलीज्यूले त्यही भन्नुभयो। अघि तपाईँको चाहिँ योभन्दा अगाडि पनि डाक्टर बाबुराम भट्टराईज्यूले प्रधानमन्त्री भइटोपल्ने मात्रै साँचो त अन्तै रहेछ भनेकै हो। त्यो भनेको विदेशीले नेपालको सरकार ढाल्ने र बनाउने हो भनेर केपी ओलीज्यूले नै भनिसक्नु भएको छ। संसदमै ढालिदिन्छन् विदेशीले भनेर प्रधानमन्त्री नै भइसक्नु भएको, त्यही रोस्टम प्रयोग गरेर भन्नुभयो डाक्टर बाबुराम भट्टराईले। हामी के भन्दैछौँ, नेपालको इतिहासमा आफ्नो सरकार आफैले बनाउने अहिलेसम्म राजनीतिक परिवर्तन भएको छैन नि, व्यवस्था परिवर्तन पनि भएको छैन। राणाकालमा पार्टीले उम्मेदवार बनाएका गुण्डा फटा बलात्कारीलाई तपाईँको चाहिँ 6 सालमा पहिलो नगरपालिकीय निर्वाचन भएको है, मैले त्यसै कारण भन्दैछु। त्यसमा पनि जनप्रतिनिधिले गलत काम गर्यो भने फिर्ता बोलाउन पाइँदैन थियो, जनताले डाइरेक्ट भोट हालेर बनाउन पाउँदैन थिए। पञ्चायत कालमा पनि फटा मान्छेलाई उम्मेदवार बनाउँदा उम्मेदवार बहिष्कार गर्न पाइँदैन थियो, जसलाई राइट टु रिजेक्ट भनिन्छ। निर्वाचित भएर गएकाले भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने राइट टु रिकल भन्ने व्यवस्था थिएन पञ्चायतमा पनि, 46 सालपछि पनि थिएन, अहिले गणतन्त्रमा पनि छैन। भनेपछि यो सबै व्यवस्था एउटै हो। नेपालको सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। साँच्चैमा परिवर्तन भनेको के हो? जबसम्म हाम्रो सरकार हामी आफैले बनाउने, विदेशीले ढाल्न र बनाउन नसक्ने सरकार हामी आफैले जनताले चाहिँ बनाउने व्यवस्था हुँदैन, तबसम्म नेपालमा राजनीतिक परिवर्तन भएकै छैन। यही भन्नुभएको हो केपी ओलीज्यूले पनि, बुझाउन पो नसक्नु भएको त। बाबुराम भट्टराईज्यूले पनि यही भन्नुभएको, बुझाउन नसके हो। वामदेव गौतम राष्ट्रिय सभाको सदस्य बनिसक्नु भएको छ। उहाँको विपक्षमा सर्वोच्च अदालतमा बहस गर्ने अधिवक्ता तपाईँ। वामदेव गौतम किन राष्ट्रिय सभाको सदस्य बनिसकेपछि मन्त्री बन्न पाउनु हुँदैन र? किन उहाँको विरुद्धमा तपाईँहरू लागिराख्नु भएको छ? यस्तो छ, हाम्रो प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिले मन्त्री बन्न त्यो प्रतिनिधि सभाको कार्यकालभरि पाउने छैनन्, संविधानमै लेखा छ। मैले भनेको कुरा हुँदै होइन। अर्को कुरा भनेको फेरि मुख्य कुरा चाहिँ के हो भने, राष्ट्रिय सभाको जुन पद छ नि, त्यो पद रिक्त भएपछि अर्को मान्छे ल्याइन्छ हो। त्यो रिक्त भएको पद जुन प्रक्रियाबाट आएको मान्छे हटेपछि रिक्त भएको हो, त्यही प्रक्रियाबाट गर्नुपर्छ भन्ने संविधानको व्यवस्था हो। यो भनेको के भने, राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर सङ्घीय संसद बन्छ। सङ्घीय संसदको सदस्य कसरी आउँछन्? एउटा तपाईँको 7वटा चाहिँ प्रदेशबाट 8-8 जनाको दरले 56 जना आउँछन्, अनि 3 जना चाहिँ तपाईँको राष्ट्रपतिबाट मनोनित हुन्छन् सरकारको मन्त्री परिषदको सिफारिसमा। त्यो 3 जनामा 1 जना महिला पर्नै पर्छ भन्ने व्यवस्था छ। अब हो यो 3 जना चाहिँ कसका लागि छुट्याएको भने, जो समानुपातिकको लिस्टमा हुँदैनन्, जो प्रत्यक्षतर्फको लिस्टमा हुँदैनन्, जो निर्वाचन प्रणालीमा भाग लिएका हुँदैनन्। पहिलाको संविधानले त राष्ट्रिय जीवनका चाहिँ विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्ति भनेर भनिएको थियो। यो योगदान पुर्याएको भनेर भन्ने हो भने, योगदान चाहिँ आफैलाई गरिँदैन। आई कन्ट्रिब्युटेड माइसेल्फ भनिँदैन। आई मेड अ लट अफ कन्ट्रिब्युसन फर द फ्यामिली मेम्बर अफ होइन माइन भनेर भनिँदैन। मेरो परिवारका सदस्यलाई योगदान पुर्याएँ भनिँदैन। परिवारका लागि चाहिँ, आफ्ना लागि चाहिँ बलिदानी दिन्छ, योगदान होइन। योभन्दा पूर्व पनि संविधानले व्यवस्था गरेको योगदान पुर्याउने व्यक्ति, राजनीति गरेर राजनीतिमा योगदान हुँदैन। त्यो राजनीति गर्नेवालाहरूको त बलिदानी मात्रै हुन्छ केही गर्नुभयो भने। त्यसो भएको हुनाले शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ पछि मात्रै यथार्थ आउँछ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के हो भने, यो राष्ट्रिय सभाको मनोनित हुने पदमा रिक्त रहने व्यक्ति जो थियो, उहाँ जुन प्रक्रियाबाट आउनु भएको थियो त्यही प्रक्रियाबाट आएको हुनुपर्छ भन्ने व्यवस्था जो हो नि संविधानको, उहाँ त प्रत्यक्षतर्फको निर्वाचनको प्रक्रियामा पो भाग लिएको मान्छे हो त वामदेव गौतम। कहाँ युवराज खतिवडाको प्रक्रियाबाट आएको हो र? होइन नि। उहाँ चाहिँ के भएको भने, पहिला मन्त्री बनेपछि अनि संसदको सदस्यता दिलाइएको हो नि। हामीलाई सबैलाई थाहा छ, पहिला राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाएको होइन नि। र संविधानले गरेको व्यवस्था पनि के छ भने, संसद सदस्य नरहेको व्यक्तिलाई पनि मन्त्री बनाउने भन्ने व्यवस्था छ, बनाउन सक्ने। पहिला मन्त्री बनाइसकेपछि अनि संसदको सदस्यता लिने भन्ने हो। पहिला संसदको सदस्यता लिने अनि मन्त्री बनाउने भन्ने होइन हो। यो विषयलाई चाहिँ एकदम गहन ढङ्गले नहेरिएको स्थिति छ। यसै कारणले त हो त अन्तरिम आदेश भएको हो। अन्तरिम आदेश जारी हुँदा त म आफैले पनि बहस गरेका थिएँ होइन। त्यसमा चाहिँ अदालतलाई हामीले चाहिँ तपाईँको चाहिँ अब एक हिसाबले कन्भिन्स गरेको भनौँ, यही तर्क हो।
गहन ढङ्गले धेरै लामा तपाईँको छलफल बहसपछि न अन्तरिम आदेश भएको हो। अब अहिले अरू के हुन्छ त त्यो बेग्लै कुरा हो होइन, त्यतातर्फ म जान चाहन्न, किनकि अझै पनि अब हामीले यो कुराकानी गरिरहेको बेला आजै मात्रै पनि बहसको क्रम आजको टुङ्गिएको छ। फेरि अब बुधबारको दिन यसको बहस हुँदैछ, त्यसलाई कुर्नु पर्ला। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँको स्वतन्त्र राष्ट्रिय अभियानका आगामी योजनाहरूको विषयमा छोटकरीमा राखिदिनुहोस् न। एकदमै धन्यवाद। हामी अब चाहिँ चाँडै नै यसको राष्ट्रिय सम्मेलनतर्फ लागिरहेका छौँ। यो केवल सामाजिक अभियान मात्रै होइन, यो राजनीतिक अभियान हो। यो अभियानले अहिलेको संविधान अन्त्य गर्ने, अहिलेको शासकीय स्वरूपलाई अन्त्य गर्ने, अहिलेको यो पूर्ण रूपमा विकेन्द्रित हुन नसकेको, विकेन्द्रीकरणमा जान नसकेको अवस्थालाई साँच्चै अर्थपूर्ण विकेन्द्रीकरणमा लाने, यसको शासकीय स्वरूपलाई नै परिवर्तन गर्ने अथवा भनौँ यो संविधानको अन्त्य गर्ने र जनताले आफ्नो सरकार आफै बनाउने 51%बाट योतर्फ लागेका छौँ। र यसका लागि हामी चाँडै नै हुन लागेको राष्ट्रिय सम्मेलनका लागि सदस्यताको चाहिँ विस्तारको क्रममा पनि छौँ होइन। तर हाम्रा केही चाहिँ पूर्व शर्तहरू छन्, त्यसमा सहभागी भइदिनु हुनका लागि म आह्वान गर्छु। तपाईँ यसरी नेसनल टेलिभिजनमा आएर पनि संविधानको विरोध गरिराख्नु भएको छ, संविधानको अन्त्य गर्ने भनिराख्नु भएको छ, यसरी बोल्न पाइन्छ? डर लाग्दैन तपाईँलाई यसरी? होइन, अब अहिले यहीँनिर कसैले रिभल्भर लिएर मार्न आयो भने पनि यो निश्चित छ कि म जन्मिएको दिन म कुन मितिमा कति बजेर कति मिनट जाँदा कस्तो अवस्थामा कहाँ मर्ने भन्ने कुरो यहाँ लेखेको छ। त्योभन्दा अगाडि मलाई जो आए पनि मार्न सक्दैन। मलाई तोकिएको त्यो समयभन्दा 1 मिलिसेकेन्ड अगाडि पनि म मर्ने छैन, मार्न सक्दैन। न तपाईँको चाहिँ ब्रह्माजीलाई चाहिँ निवेदन हालेर चाहिँ जन्मिएको हो, न यमराजलाई घुस खुवाएर बाँचिरहेको हो। दुइटै कुरा होइन, त्यो निश्चित छ। म मेरो जिम्मेवारी के पुरा गर्न हो, यो मुलुकमा साँच्चै भित्रबाट भन्ने हो भने तपाईँ हामी सबैलाई ईश्वरले पठाएको छ यति बेला कि राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरण गर भनेर। यसैले हामीले आचार संहिताको यो सानो सानो कुराहरू, बुवा आमालाई प्रणाम गर्ने लगायतका कुराहरू जो भनेका छौँ नि, यतिकै भनेका छैनौँ। राजनीतिबाट हराएको धर्मको पुनर्जागरणका लागि, त्यसको अभ्युत्थान भन्छ नि, धर्म संस्थापनार्थाय सम्भावामि युगे युगे एकदम जरुरी छ। तपाईँ हामीलाई पठाएको छ है, किनकि तपाईँ हामीलाई त्यति सजिलै मार्न सक्ने छैनन्। त्यस कारण डरको त कुरा के, यो संविधान त तपाईँको जलाउनै पर्नेछ, अन्त्य गर्नै पर्नेछ, च्यात्नै पर्नेछ। हामीले खोजेको यो हुँदै होइन। हामीलाई यस्तो भनेकै थिएन। हामीलाई चुनाव हारेका मान्छे चाहिँ तपाईँको मन्त्री बनाउन लाने भनेर यो व्यवस्था ल्याउनलाई हाम्रा परिवारका मान्छे मारेका थिएनन्। तपाईँले संविधान जलाउने कुरा गरेर मलाई डर लागिसक्यो होइन। कार्यक्रमको समय पनि सकिसक्यो। तपाईँसँग कुरा गर्न बाँकी त धेरै प्रश्नहरू थिए। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालसँग। कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।